दर्शकबिन यतिखेर हामी इटरीको तीन नम्बर वार्डको सरस्वती माविमा छौँ, जहाँ इटरीको तीन नम्बर वार्डका पीडित जो बाढी पीडितहरू हुनुहुन्छ उहाँ यहाँ रहेर शरणमा बसिरहनु भएको छ र यहाँका पीडितहरूको अवस्था के कस्तो छ भन्ने कुरा यहाँहरूलाई हामीले देखाउँछौँ। त्यसभन्दा सुरुमा म पीडितका केही व्यक्तिहरूको केही भनाइहरू लिन चाहँदैछु। तपाईँको कस्तो अवस्था रह्यो, कति शुक्रबारको जुन बाढी आयो तपाईँको घर तपाईँको क्षेत्रमा अवस्था कस्तो रह्यो? अवस्था त हजुर त्यहाँ चाहिँ धेरै खराब छ अवस्था, त्यहाँ बस्ने स्थिति पनि छैन। तीन नम्बर क्षेत्रको वार्ड नम्बर 16 टोल पर्छ, त्यो ठाउँमा चाहिँ बसोबासै छैन, सबैको पीडित कुनै कपडा सपडा निकाल्ने कुनै अर्थै छैन त्यहाँ। यस्तो कति घर छ त्यहाँ? हाम्रो जम्मा 86 घर हो। 86 घरमा म पहिला तपाईँलाई चाहिँ पूर्व जानकारी गर्छु, म सुरुमा अध्यक्ष थिएँ त्यहाँ, मतलब टोलको। त्यो टोलमा चाहिँ जस्तो त्यो मोरङको जग्गा पर्दा पनि सुनसरी दर्ता गरेको थियो, त्यो सुनसरी दर्ता गरेपछि त्यसपछि हामी चाहिँ सुनसरीमा थियौँ, नपामा थियौँ। नपाले पनि हल्का नपाले हेरेकै थियो, तर अहिले चाहिँ विचित्र भएर चाहिँ त्यो नपाले पनि हेर्नु त हेऱ्यो तर बाढी आएर चाहिँ जस्तै केही नै राखेन त्यहाँ। कसैको जनजीवनै छैन, कसैको बच्चै लडिया छ, कसैको चाहिँ सुँगुर छैन, कुखुरा छैन, यो अवस्था भएको छ त्यहाँ। आजको स्थितिमा हेऱ्यो भने तपाईँहरू यहाँ बसिरहनु भएको छ शरण, यो विद्यालयको एउटा शरणमा आउनु भएको छ, अब यहाँ तपाईँहरूलाई खानपानको लगायतका आधारभूत आवश्यकताहरू कतिको पुरा भएको छन्? यो त कस्तो छ भने अहिले चाहिँ हालमा बुझ्ने हो भने त जस्तो चाहिँ अब जाने राजनीति पक्षका अथवा जाने होइन व्यक्तिले हामीलाई धेरै सहयोग गर्नुभएको छ, अहिलेसम्म जे राम्रै छ हो, भोलिको दिन के होला त्यो थाहा छैन होइन। तर सधैँ त हेर्ने त राजनीति पक्षको पनि हुँदैन, व्यक्ति पनि हुँदैन नि त। तर केही दिनको लागि चाहिँ उहाँहरूले चाहिँ संरचना गर्नुभएको छ, अहिलेसम्म राम्रै छ। अहिले चाहिँ किनभने कतिजना हुनुहुन्छ? हामी लगभग हामी यहाँ 300-400 छौँ होला छौँ, र अहिले हाल बेसी नै छ। अहिले चाहिँ जे घर फर्किने अवस्था छैन बाढीको कारणले, होइन घर फर्किने अवस्था नै छैन नि त, त्यहाँ छैन, केही नै छैन, त्यहाँ चाहिँ अब बसोबास पनि छैन, त्यो घरको स्थिति नै छैन, घरको चाहिँ उनी जाने के अरे नक्सै छैन, सबै खतमै भइसकेको छ त, त्यहाँ केही नै छैन। अब दाइसँग कुरा गर्न चाहेँ मैले, अब ज्यान त जोग्यो तर तपाईँको घर लगायतका त्यहाँ महत्त्वपूर्ण सामानहरू पनि थिए, सबै नष्ट भए, कस्तो बहुत दुःखको छेडमा छौँ हामी होइन। अब फेरि त्यहीँ गएर बस्ने अवस्थामा कतिको देख्नुहुन्छ? देख्दिनँ सर, म त देखिनँ, मेरो लागि चाहिँ सोच्ने समय छैन, सबै कोहीलाई त के होला, मलाई चाहिँ बन्दै बिल्कुलै छैन, मेरो त घरै पुर्नुपुर्नु जडिरहेको देखेँ अघि। अवस्थामा घरमा बाढी आउँदाखेरि के के सामान गुमाउनु भयो यहाँहरूले? गुमाउनु त अब के गुमाउनु भयो भन्नु र सामान त ओर्ने उसन सबै गइरहेको छ, भाँडाकुँडा छोपियो लगेको थाहा भएन, अर्थ त के अब बाख्रा पाखा त निकालेँ, अर्थ त थिएन, अब खोइ अब सर के गर्ने, के गर्नुपर्छ अब, हुनु सरकारी योजना पारेरै गर्नु पर्यो नि सर। राहतको लागि राज्यले हेर्नु पर्यो होइन, राज्यले हेर्नु पर्यो, राज्यले हेर्न सकेन भने जनता राज्यको जनता पनि होइन, जनता राज्यको पनि होइन। यसो अनाथले के छ भने यो ठिक छ, हामी एउटा खोलाको धारामा बस्यौँ तर हामी बुझी बसेका छौँ, तर हामी पीडित मान्छे हो नि त, पीडित मान्छे भएको नाताले चाहिँ के हो भने राज्यले हामीलाई चाहिँ अलिकति हेर विचार गर्नुपर्ने ठाउँ हो र गर्नुपर्छ। र हाम्रा साथीहरूले धेरै सहयोग गर्नुभएको छ, उहाँ राजनीति दलका मान्छेहरू धेरै सहयोग गर्नुभएको छ, उहाँको लागि हामी चाहिँ एउटा चाहिँ के उहाँलाई धन्यवाद पनि दिन्छौँ। वास्तविक कुरो के छ भने हामी अब गाँसबास कपास नभएको व्यक्ति खोलामा बसेको मान्छे हो, खोलामा बसेर चाहिँ आज चाहिँ बाँच्यो धन्न, हाम्रा कुखुरा बाख्रा चाहिँ के चाहिँ त्यो सम्पत्ति भनेको ओर्ने ओछ्याउने केही नै छैन, केही नै छैन। सबै के अरे धान चामल कुहेर केही छैन, घर छ किस्ता उठाएर बनाएको होइन, किस्ता उठाएर घर बनाएको, फेरि पनि 1-1.5 लाख उठाएर घर किचन र गोठ बनाउँदै थिएँ, सबै लगो, सुँगुर 17-18 हजार यत्रो थियो त्यो पनि लगो, गाई नानी आफू मात्रै बाँच्यो, अरू सबै कुहेर गयो, दोकानको सामानहरू सबै गयो, घरमा यति छ यो मेरो चाहिँ घर अलिक दह्रो भएको कारणले होइन, साधारण थाल बटुकाहरू चाहिँ बगाएर लगो उसले। घर छोडेर यो विद्यालयको शरणमा आउनुपर्ने अवस्था बन्यो यो प्राकृतिक प्रकोपको कारणले होइन, अब यहाँ तपाईँहरूलाई कस्तो कस्तो समस्या छ, यहाँ अब के कुरा आवश्यक पर्छ? अहिलेसम्म त राम्रै छ, खाना पाइम